स्यामसङको लेटेस्ट फोल्डेबल फोन्सहरु हाम्रो अफिसमा आइसकेको छ र आजको यो भिडियोमा चाहिँ हामी Galaxy Z Fold5 को के कस्तो नयाँ एक्साइटिङ फिचर्सहरु आउँछ त त्यो सबै शेयर गर्नेछौं। ओके सो भिजुअली त्यति धेरै चेन्जेस छैन कम्पेयर टु दी लास्ट इयर Galaxy Fold 4 तर स्यामसङले यो पालीको नयाँ Galaxy Z Fold5 लाई अझै बढी रिफाइन गरेर लन्च गरेको छ। Galaxy Z Fold मा नयाँ रिडिजाइन हिन्ज आउँछ जसले गर्दा यो फोनलाई फोल्ड गर्दा ग्याप अलमोस्ट 0 नै हुन्छ जुन लास्ट इयरको Z Fold मा थिएन र यो इम्प्रुभमेन्टले गर्दाखेरि Z Fold5 इज नाउ अलमोस्ट 2 मिलिमिटर मोर थिनर कम्पेयर टु Z Fold 4 एन्ड अल्सो डस्टहरु पस्ने चान्सेसहरु पनि एकदमै कम हुन्छ। अल्सो Galaxy Z Fold5 मा IPX8 को रेटिङ पनि आउँछ जसले गर्दा यो फोनलाई वाटर रेजिस्टेन्ट पनि बनाउँछ। एन्ड यदि तपाई फोल्डेबल फोन्सहरुलाई फलो गर्नुहुन्छ भने यु मे अलरेडी नो फोल्डेबल फोन्सहरु डस्ट प्रुफ हुँदैन। एन्ड रिसेन्टली स्यामसङ मोबाइल डिभिजनको बस मिस्टर टीएम रोले कोरियन मिडियालाई इन्टरभ्यु दिनुभएको थियो जसमा उहाँले फोल्डेबल फोन्सहरुलाई डस्ट प्रुफ बनाउन एकदमै गाह्रो काम हो बट स्टिल स्यामसङले चाहिँ धेरै रिसर्च एन्ड डेभलपमेन्टहरु गरेको छ र कन्ज्युमर्सहरुलाई केही समय अझै पर्खिनु पर्ने भन्नुभएको थियो। अर्को बिग इम्प्रुभमेन्ट भनेको परफर्मेन्समा हो। Galaxy Z Fold5 मा लेटेस्ट Qualcomm Snapdragon 8 Gen 2 प्रोसेसर आउँछ जसले गर्दा Galaxy Z Fold लाई फास्टर एन्ड मोर पावर एफिसिएन्ट पनि बनाउँछ कम्पेयर टु दी लास्ट इयर Z Fold 4। अल्सो स्यामसङले Galaxy Z Fold5 मा लार्जर भेपर च्याम्बर युज गरेको छ फर बेटर कुलिङ। सफ्टवेयरमा अझै स्पेसिफिकली भन्नुपर्दाखेरि मल्टिटास्किङको पार्टमा Galaxy Z Fold5 मा फ्यु इम्प्रुभमेन्ट्सहरु देख्न सकिन्छ। जस्तै नाउ Galaxy Z Fold5 मा 4 वटा सम्म रिसेन्ट एप्सहरु देख्न सकिन्छ जुन लास्ट इयरको फोल्ड 4 मा जम्मा 2 वटा मात्रै थियो। यसैगरी 2 फिंगर ड्र्याग एन्ड ड्रप फिचर पनि एड भएको छ जसले गर्दाखेरि ड्र्याग एन्ड ड्रप गर्न एकदमै सजिलो एन्ड फास्ट हुन्छ। बाकी अरु फिचर्सहरु जस्तै मल्टी विन्डो भ्यू मोड, टास्क बारहरु त छँदै नै छ टु इन्हान्स प्रोडक्टिभिटी। नाउ डिस्प्लेको कुरा गर्नुपर्दा देयर आर 2 मेजर इम्प्रुभमेन्ट्स। फर्स्ट भनेको फोल्डिङ डिस्प्ले इज नाउ 25% स्ट्रङ्गर एन्ड म्याक्सिमम ब्राइटनेस पनि 1750 निट्स सम्म पुग्न सक्छ। बिसाइड दिस डिस्प्लेको स्पेक्सहरु सिमिलर नै छ जस्तै कभर डिस्प्ले 6.2 इन्चको आउँछ भने फोल्डेबल स्क्रिन चाहिँ 7.6 इन्चेसको रहेको छ एन्ड बोथ कभर एन्ड इनर डिस्प्लेमा 120 हर्ट्ज को रिफ्रेश रेट आउँछ। यसैगरी पोर्ट्स एन्ड बटन्सको कुरा गर्नुपर्दा राइट साइडमा पार की आउँछ जसले फिंगरप्रिन्ट स्क्यानरको पनि काम गर्छ। त्यसै माथिपट्टि भोल्युम रकर पनि आउँछ। टप साइडमा 3 वटा माइक र एउटा लाउड स्पिकर रहेको छ। लेफ्ट साइडमा सिम कार्ड स्लट आउँछ जसमा 2 वटा सिम कार्डहरु राख्न सक्नुहुन्छ। एन्ड लास्टली बटममा अर्को लाउड स्पिकर माइक र टाइप सी पोर्ट आउँछ। यो फोनको थिकनेस फोल्ड गर्दा 13.4 मिलिमिटर छ भने अनफोल्ड गर्दा जम्मा 6.1 मिलिमिटर हुन्छ र वेट भने 253 ग्राम्स रहेको छ। अरु इम्प्रुभमेन्टको कुरा गर्नुपर्दा Galaxy Z Fold5 now comes with Gorilla Glass Victus 2 on back side and front cover screen. Also Galaxy Z Fold5 मा फास्टर UFS 4.0 स्टोरेज आउँछ जसले गर्दा फाइलहरु फोनबाट कम्प्युटरमा ट्रान्सफर गर्दा कम टाइम लाग्छ। प्लस एप इन्स्टल र एप ओपनिङ पनि फास्ट हुन्छ कम्पेयर टु लास्ट जेन। मुभिङ अन टु दी क्यामेरा, Z Fold5 मा सेम क्यामेरा सेन्सर्सहरु आउँछन् जुन लास्ट इयरको Z Fold 4 मा पनि रहेको थियो। रियर साइडमा 3 वटा क्यामेरा सेन्सरहरु दिएको छ। 50 मेगापिक्सलको मेन क्यामेरा, 12 मेगापिक्सलको अल्ट्रा वाइड र 10 मेगापिक्सलको 3 टाइम्स अप्टिकल जुम सेन्सर। यसैगरी कभर डिस्प्लेमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा आउँछ भने इनर डिस्प्लेमा 4 मेगापिक्सलको अन्डर डिस्प्ले क्यामेरा सेन्सर आउँछ। नाउ क्यामेरा सेन्सर्सहरु सेम भए तापनि Qualcomm Snapdragon 8 Gen 2 मा आउने नयाँ इमेज सिग्नल प्रोसेसर र इम्प्रुभ इमेज अप्टिमाइजेसन सफ्टवेयरले गर्दा we can expect some improvement on photos as well as videos. Here are some of the camera samples we took at our office. Let us know तपाईहरुलाई चाहिँ यो फोटोहरु कस्तो लाग्यो। Another similar specs हामीले ब्याट्री डिपार्टमेन्टमा पनि देख्न सक्छौं। Galaxy Z Fold5 मा सेम 4400 mAh को ब्याट्री आउँछ with 25 वाट वायर चार्जर and 15 वाट वायरलेस चार्जिङ सपोर्ट। According to Samsung, Galaxy Z Fold5 can last up to 21 hours on a single charge while watching movies. यदि तपाई Galaxy Z Fold5 मा आउने बिग डिस्प्लेको फुल्ली युटिलाइज गर्न चाहनुहुन्छ भने you should definitely check the new S Pen which is slimmer and lighter compared to last gen. But तपाईले यो S Pen चाहिँ सेपरेटली पर्चेस गर्नुपर्ने हुन्छ जुन कभर सँगै आउँछ। नेपालमा Galaxy Z Fold5 दुई वटा स्टोरेज अप्सनमा आउनेछ, 12+ 256 GB र 12+ 512 GB. For now, we don't have any info regarding the pricing, but last year को Galaxy Z Fold 4 को pricing लाई हेर्ने हो भने Galaxy Z Fold 5 को प्राइस अराउन्ड 2,40,000 बाट स्टार्ट हुन सक्छ। Also, तपाईले Samsung Insta Finance बाट पनि 40% डाउन पेमेन्ट गरेर बाँकी रकम 12 मन्थ्स को इन्स्टलमेन्टमा पनि पे गर्न सक्नुहुन्छ एट 0% इन्ट्रेस्ट रेट र बिना कुनै क्रेडिट कार्ड और एक्स्ट्रा सर्भिस चार्जेस। Samsung Insta Finance बारे अझै डिटेलमा जान्न मन छ भने डु चेक आउट आवर भिडियो हियर। And as for recording this video, हामीलाई pre-booking offers-हरुको बारेमा जानकारी चाहिँ छैन, but once pre-booking officially start भएपछि we will share pre-booking offers in the comment below.
सो द्याट वाज द न्यू ग्यालेक्सी Z Fold5. लुक्स वाइज चेन्ज नभए तापनि स्यामसङले न्यू फोल्डमा चाहिने नेसेसरी इम्प्रुभमेन्टहरू भने गरेको छ, जस्तै कि न्यू हिन्ज, स्ट्रङ्गर फोल्डिङ डिस्प्ले एन्ड पावरफुल प्रोसेसर विच डज मेक सेन्स. वेल, तपाईहरुलाई चाहिँ ग्यालेक्सी Z Fold5 कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला. एन्ड यति भन्दैमा म वर्षा राई आजलाई बिदा लिन्छु. बाई.